हेर्नुहोस्, सेवा सम्बन्धीमा जुन पनि टपिक छ नि, मैले बुझे अनुसार सेवा सम्बन्धीको खण्ड क ख र गमा पर्ने यी सबै टपिकहरू रट्ने घोक्ने खालका त एकदमै छैन। यी सबै कुराहरू मात्र बुझ्ने खालका छन्। यहाँ जति पनि लोक सेवाका लागि तयारी गर्ने हुनुहुन्छ, उहाँहरूसँग मेरो एकदम ठुलो अनुरोध छ कि प्लिज कम से कम सेवा सम्बन्धीलाई रटेर नपढ्नुहोस्। यसमा जति पनि कुराहरू लेखिएको छ नि सबै प्र्याक्टिकल कुराहरू छन् र तपाईँ कहीँ न कहीँबाट जाने सुनेको वा देखेको जरुर हुनुभएको होला। क्राइम पेट्रोल हेरिराख्नु भयो होला या क्राइम थ्रिलर कुनै पनि वेब सिरिज या मुभी हेर्नुभयो होला भने त्यसमा पक्राउ, खान तलासी, अपराध अनुसन्धान गर्ने प्रक्रियाहरू सिनमा देखाइएको हुन्छ। त्यो यस्तो छैन कि तपाईँलाई केही आउँदैन। यो पढ्ने कुरा हो, यहाँ पढ्नु भइरहेछ, त्यो हेर्ने कुरा हो, त्यहाँ हेरिसक्नु भयो। तर यो दुवै कुरालाई म्याच जब गर्नुहुन्छ नि तपाईँ बुझिहाल्नुहुन्छ, अनि एक्जाममा तपाईँ आफ्नो भाषामा जब लेख्नुहुन्छ नि त मार्क्स उठाउनु पनि एकदम सजिलो भइहाल्छ। प्रहरी बन्न, त्यो पनि नेपालको प्रहरी बन्न, कुनै सानो कुरा होइन। यसमा शरीर र दिमाग दुवै तन्दुरुस्त हुनुपर्छ। तपाईँ खुसी मनाउनुहोस् कि तपाईँको दिमाग र शरीर दुवै तन्दुरुस्त छ, र सबभन्दा ठुलो कुरा के हो कि तपाईँलाई कमसे कम त्यति त दिमागमा आएको छ कि हँ, म नेपाल प्रहरीको लागि इच्छुक छु। सबको बसको बात छैन। तपाईँको दिमागमा यदि यति पनि कुरा आइसकेछ कि कमसे कम म तयारी गरौँ र प्रहरीमा जाउँ भने तपाईँ धेरै ठुलो कुरा सोच्नु भएको छ। र यदि सोचिसक्नु भएको छ भने यो पुरा गर्न तपाईँको पुरा जिम्मेदारी बन्छ। तपाईँ आफूले जब अपेक्षा गरिसक्नु भएको छ भने त्यो अपेक्षालाई पुरा गर्ने तपाईँकै जिम्मा हो। र नेपाल प्रहरीमा जाँदै हुनुहुन्छ भने तपाईँ इच्छुक हुनुहुन्छ भने त्यो तपाईँलाई आफ्नो इच्छा पुरा गर्न पुरै जी जान लगाउनै पर्छ, सबै पढ्नै पर्छ। सेवा सम्बन्धी त अझ पढ्नुपर्छ। तपाईँको सेलेक्सन भइसकेपछि नि तालिममा यी सबै टपिकहरूको बारेमा पढाइ हुन्छ र प्र्याक्टिकल पनि गराइन्छ। स्पेसियली सेवा सम्बन्धीको कुराहरू सबको प्र्याक्टिकल पनि गराइन्छ। यदि सेवा सम्बन्धीको जुन पनि टपिकहरू छन्, पक्राउ, खान तलासी, अपराध अनुसन्धान, कानुन व्यवस्था, पहिले नै तपाईँ सम्झिसक्नु भएको छ यी सब कुराहरूको बारेमा, कमसेकम तपाईँलाई त सजिलो पर्छ। अरूभन्दा राम्रो कसरी बन्ने यो सवालको जवाब मान्छे खोजेको छ। उत्तर तपाईँ सामु नै छ। अरूभन्दा राम्ररी कसरी बन्ने, ट्रेनिङमा उत्कृष्ट हुन र एउटा सफल प्रहरी बन्न अरूभन्दा हरेक तरिकाले फरक बन्नु नै पर्छ तपाईँले। अनि डेफिनेटली म ग्यारेन्टी लिँदैछु, तपाईँलाई उत्कृष्ट बन्न र एउटा सफल प्रहरी बन्न कसैले पनि रोक्न सक्ने छैन। अहिले कन्स्ट्रक्सन पिरियड चल्दैछ। यो कन्स्ट्रक्सन पिरियडमा तपाईँले पढ्ने मात्र हो। यो पढिसकेपछि जब तपाईँ यहाँ नाम निकालिहाल्नुहुन्छ त्यो बेलाको खुसी बेग्लै हुन्छ। आई होप तपाईँलाई केही न केही समझमा त जरुर आयो होला। लागौँ अब टपिकतर्फ। आज हामी खान तलासीको बारेमा जान्नेछौँ। खान तलासीको परिभाषा रहेछ, कुनै पनि अपराधसँग सम्बन्धित व्यक्ति वा माल सामान कुनै ठाउँ, घर वा परिवारका साथमा छ भन्ने थाहा हुन आएमा वा शङ्का लागेमा उक्त व्यक्ति वा माल सामानहरू कानुनको दायराभित्र रही अनुसन्धानको सिलसिलामा खोजी गर्ने कार्यलाई नै खान तलासी भनिन्छ। अब सामान्य अर्थमा बुझ्ने हो भने खान तलासी भन्नाले कुनै ठाउँमा राखिएको चिज वस्तु खोज्नेलाई बुझिन्छ। अपराध अनुसन्धानको दृष्टिकोणले हेर्दा समसु एनको अनुसूची एकभित्र पर्ने कुनै अपराधसँग सम्बन्धित कुनै व्यक्ति वा माल सामान चिज वस्तु कुनै घर वा स्थानमा राखिएको छ भने त्यस्तो शङ्का लागेमा वा भर पर्दो सूचना प्राप्त भएमा दर्जा पुगेको प्रहरी अधिकृतले सम्बन्धित ठाउँमा गई खोजी गर्ने प्रक्रियालाई खान तलासी भन्न सकिन्छ। खान तलासी चाहिँ घर, स्थान, सवारी साधन वा व्यक्तिको शरीरको पनि हुन सक्छ। इङ्ग्लिसमा चाहिँ खान तलासीलाई सर्च एन्ड सिजर भनिन्छ र इङ्ग्लिसमा यसको डेफिनेसन रहेछ, सर्च एन्ड सिजर इज द प्र्याक्टिस वेयर बाई द पुलिस सर्च अ पर्सन अर अ प्लेस फर एभिडियन्स इज युजफुल इन द इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसन अफ द क्राइम। अब खान तलासीको उद्देश्य र महत्त्वहरू के हो त्यसको बारेमा जानौँ। पहिलो रहेछ अपराधसँग सम्बन्धित व्यक्ति वा माल सामान पक्राउ र बरामद गर्ने, अनुसन्धानको कडी खोज्न, सोधपुछ तथा बयानमा सहयोग पुर्याउन तथा तथ्य सङ्कलन गर्न, अपराध र अभियुक्त बिचको सम्बन्ध गर्न, अभियोग चाहिँ प्रमाणित गर्न, प्रमाणमा आधारित अनुसन्धान तथा न्याय सम्पादन गर्न, पीडितलाई क्षतिपूर्ति दिलाउन र दण्डहीनताको अन्त्य गर्न। हेर्नुहोस्, अब खान तलासी गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन् त्यसको बारेमा जानौँ। सामान्यत खान तलासी गर्दा निम्न कुरामा ध्यान पुर्याउन एकदमै आवश्यक मानिन्छ। पहिलो रहेछ खान तलासी गर्नु मुनासिब छ भन्ने कुरामा निश्चित भएपछि मात्र घर धनीलाई कारण स्पष्ट पारी सूचना दिई खान तलासी गर्ने। खान तलासी गर्दा अपराधको प्रकृति अनुसार, कानुन अनुसारको समय पारी घर धनी वा उसको कोही प्रतिनिधिको सामुन्नेमा रही खान तलासी गर्ने। खान तलासीका लागि घरभित्र पस्नु अगाडि महिला तथा बालबालिकालाई हट्ने मौका दिने र खान तलासीका लागि पस्ने टोलीले
पहिले घरधनीलाई आफ्नो तलाशी गर्न दिने। कानुनमा उल्लेख गरिए अनुसार साक्षीहरूको रोभरमा खानतलासी लिने। खानतलासीका क्रममा दोषीको माल सामान फेला परेमा उक्त सामान के कस्तो अवस्थामा कुन ठाउँमा फेला परेको हो साक्षीलाई देखाएर मुचुल्का गर्ने। शरीरको तलासी लिनुपर्ने अवस्थामा महिलाको तलासी चाहिँ महिला प्रहरीबाट गराउने र पुरुषको चाहिँ पुरुषबाट। खानतलासीको कार्य सम्पन्न भएपछि उक्त कार्यमा संलग्न टोलीले आफ्नो तलासी घरधनी वा उसको प्रतिनिधिबाट गराउने। नियम अनुसारको खानतलासी मुचुल्का तयार गर्ने। सामान बरामद गरी लानुपर्ने भएमा सोको भरपाई घरधनीलाई दिने। सैनिक शिविर, सरकारी तथा गैर सरकारी कार्यालयहरूमा खानतलासी गर्दा स्वीकृति लिई सम्बन्धित कार्यालय प्रमुखको रोभरमा गर्ने। अब जान्ने शनाखत भनेको के हो? अब शनाखतको बारेमा जानौँ। आफूले देखे जानेको व्यक्ति, धनमाल तथा आफ्नै माल सामान समेत मैले देखेको चिनेको वा मेरो यही हो भनी निश्चित गर्ने व्यक्तिलाई नियमअनुसार गराइने कागज नै शनाखत हो। यो अपराध अनुसन्धानका सन्दर्भमा विशेष महत्त्वको हुन्छ। सामान्यत शनाखत गर्दा निम्न कुरामा ध्यान पुर्याउनु पर्दछ। जसरी शनाखत गर्दा मुलुकी एन अदालती बन्दोबस्तको नम्बर 173 रिट पुर्याई गर्नुपर्छ, जसमा मुद्दामा मानिस शनाखत गर्नुपर्ने भएमा शनाखत गर्नुपर्ने मानिसलाई देख्न हेर्न नपाउने ठाउँमा राखेर रा, जुन मानिसलाई शनाखत गराउनुपर्छ सो मानिस जस्तै किसिमका उमेर, वर्ष, वर्ण, पहिरन मिल्ने कम्तीमा 4 नघटाई अरू मानिसहरू ल्याई यथासम्भव सबैलाई एकनाथ गराई निजहरूको साथमा उभ्याई राखी शनाखत गर्ने प्रत्येक मानिस छुट्टा छुट्टै ल्याई शनाखत गराउनुपर्छ र सो गराउँदा चिनेमा चिनेको बेहोरा र चिन्न नसकेमा नसकेको बेहोरा सामेल राख्नुपर्छ भन्ने उल्लेख गरिएको छ। हेर्नुहोस्, शनाखत गर्न यसमा जुन पनि प्रक्रिया लेखिएको छ, जेनरली जब हामी मुभीहरू कुनै हेरेको होला भने या फेरि क्राइम पेट्रोल या क्राइम रिलेटेड कुनै मुभी हेऱ्यौँ होला भने त्यसमा यस्तो प्रक्रियाहरू प्रहरीद्वारा गरिएको देख्न सक्छौँ। शनाखत गर्ने व्यक्तिको सही छाप र मिति उल्लेख गर्नुपर्दछ। शनाखतमा साक्षी राखी मिति सहित उल्लेख गरी सही छाप गराउनु पर्दछ। अब जानौँ सरजमिनको बारेमा। सरजमिन भनेको के हो? कुनै पनि घटना कसले, कहिले र कसरी गरेको हो भन्ने सम्बन्धमा निष्कर्षमा पुग्नका लागि उक्त घटनाका प्रत्यक्षदर्शी तथा सुन्ने व्यक्तिहरूलाई भेला गराई सो सम्बन्धमा गरिने लेखाइ प्रक्रिया सरजमिन हो। यसले वास्तविक रूपमा घटना भएको हो वा होइन भन्ने कुराको पुष्टि गर्दछ। सरजमिन भनेको के हो? यहाँ जुन लेखिएको छ यस्तो प्रक्रिया चाहिँ तपाईँ कुनै मुभीमा जरुर हेर्नुभएको होला। सरजमिन गर्दा निम्न कुरामा ध्यान दिनु एकदमै आवश्यक हुन्छ। घटना घटेको स्थानमा नै सरजमिन गर्नुपर्छ। घटना भएको हो वा होइन भन्ने पुष्टि गर्नुपर्छ। जाहेरीमा उल्लेखित कुराका सम्बन्धमा प्रश्न सोध्नुपर्छ। सरजमिनका क्रममा नजिकका छरछिमेकी तथा सन्धियारहरूलाई राख्नुपर्छ। कानुनले तोकिदिएको व्यक्तिहरूलाई रोभरमा राख्ने। यथासम्भव प्रत्यक्षदर्शी एवं घटनाको जानकारी पाउने व्यक्तिलाई मुचुल्कामा राख्ने। मुचुल्कामा मिति उल्लेख गर्ने। फरार अभियुक्तहरूको स्थानबारे खुलाउने। हेर्नुहोस्, अब जानौँ लास जाँच मुचुल्का भनेको के हो। लास जाँच प्रतिवेदन तयार गर्दा मुलुकी एन ज्ञान सम्बन्धी महलको 3 बमोजिम प्रकृति 6/6 सो समेत लास जाँच मुचुल्कामा खुलाउनु पर्दछ। मुलुकी एन भाग 4 महल 10 ज्ञान सम्बन्धीको नम्बर 3 निम्नानुसार उल्लेख गरिएको छ। अपहत्या वा कर्तव्य परि मरेको उजुर वा शङ्का देखिएकोमा मर्नेको लास जाँच र मौका तहकिकात गर्दा गर्न जाँदा मौकामा पुग्न साथ पहिले सो लास भइरहेको ठाउँभन्दा केही वरै खडा भई वा बसी लास रहेको ठाउँ वरपर भए परेको हात खुट्टा वा अरू केही किसिमको चिन्ह वा जमिन घस्रिए मारिएको वा कहीँबाट घिसारी ल्याएको चिन्ह निशाना इत्यादि केही भए परेको र अरू दोषी प्रमाण हुने केही माल छुटे रहेको देखियो भेटियो भने सो बेहोरा समेत खोली टिपी लेखी र सो देखिए भेटिएको दसी चिन्ह निशान समेत भरसक नमासिने गरी जस्ताको तस्तो रहने हिसाबसँग आखिरी जाँच गरी लास सदगत गर्ने। पुर्जी नहुन्जेलसम्म सो सबै कुरा हिफाजत साथ साबुत राखी अरू तल देहायमा लेखिए बमोजिमको के कुरा भए परेको छ खुब ध्यान दिई हेरी लासको हालत सो लास रहेको ठाउँ जग्गाको अवस्था र 4 किल्ला समेत देखाइ गर्न सक्ने भए नक्सा
समेत खड़ा गरी रीतपूर्वक लाश जाँच को कागज खड़ा गर्नुपर्छ। घाउ चोटपटक नीलाम परी मरेकोमा मर्ने को लाश यस ठाउँमा यति यति लम्बाई चौडाई गहिराई भएको यतिवटा यस्तो यस्तो घाउ चोटपटक अङ्गभङ्ग नीलाम सुम्ला परेको भाँचिएको फुटेको भन्ने र छाला खुइलिएको घनिएको फाटे फुटेको घोचो भन्ने समेत सबै कुरा स्पष्ट खुलाई जाँच गर्नुपर्छ। झुन्डेर मरेको मानिसको लासको अवस्था देहायमा लेखिए बमोजिम छ छैन जाँची पासो लगाएको डोरी अड्डामा ल्याउनु पठाउनु पर्छ। ओठ फुस्रो र आँखाको नानी ठुलो छ छैन यो पनि जाँच्नुपर्छ। जिब्रो बाहिर निस्केको वा ओठले च्यापेको छ कि छैन यो पनि जाँच्नुपर्छ। मुख नाक गुर्दद्वार वा इन्द्रियको प्वालबाट रगत वा न्याल इत्यादि समेत लसादार पानी र मल वीर्य निस्केको छ छैन यो पनि जाँच्नुपर्छ। घाँटीमा डोरीको डाम झुन्डिएतिर छ छैन सो डाम गोल वा नागबेली कस्तो छ कालो डाम परेको र सो ठाउँको छाला साह्रो छ छैन भनी जाँच्नुपर्छ। यो कहिले होइन यो कालो हो अहिले टाइपिङ मिस्टेक भएको छ। यो अर्को रहेछ हात मुठी पारेको छ छैन हात खुट्टाले जमिन छोए समातेको छ छैन यो पनि जाँच्नुपर्छ। कुवा पोखरी खोला नालामा परेको लासको अवस्था देहाएमा लेखिए बमोजिम छ छैन जाँच्नुपर्छ। पानीबाट उठाउने बित्तिकै हातको छाला चाउरिएको र पेट डाढिएको छ छैन यो पनि जाँच्नुपर्छ। लास रहेको ठाउँको वरपर कुवा पोखरीमा किनारा छेउछाउमा र लासको मुखमा रगतको छिटा छ छैन भनी जाँच्नुपर्छ। लासको टाउको गर्दन यो गर्दन हुँदैन गर्दन हुन्छ यस्तो यस्तो सानो सानो टाइपिङ मिस्टेक भइराखेको हुन्छ प्लिज नेग्लेक्ट गरिदिनु होला। वा आङमा समेत कहाँ कहाँ चोटपटक वा रगत लागेको छ छैन भनी जाँच्नुपर्छ। मुठी चाहिँ खुल्ला छ कि छैन हातमा केही चिजले राखेको भए यो चिज लिई राखेको थियो भने र मुखमा आङको छाला नरम वा खम्रो जस्तो छ यो सबलाई दुरुस्त गरी लेख्नुपर्छ। पेटमा पानी रहे नरहेको जाँच्नलाई वारेस भएकोमा वारेस र वारेस नभएकोमा अरू मानिस समेत लगाई लासलाई घोप्टो पारी पिठ्यु खिच्न लगाउँदा पानी निस्किन्छ निस्किँदैन यस्तो कुरा पनि उल्लेख गर्नुपर्छ। लिङ्गको आकारको बारेमा पनि त्यहाँ उल्लेख गर्नुपर्छ। यदि खुम्चिएर सानो भएको छ भने पनि लेख्नुपर्छ यदि छैन भने पनि लेख्नुपर्छ। हातको औँलामा छाला खुइलिएको छ कि छैन मुखभित्र माटो पसेको छ छैन सर्पले टोकेकोमा देहायमा लेखिए बमोजिम भएको छ छैन जाँच गर्नुपर्छ। टोकेको ठाउँमा सुनिएको र कपालको रौँ लुच्दा सजिलैसँग उखेलिने भएको छ छैन मर्नु अगाडि उन्मत घाँटी मुख सुक्ने चेहरा रातो हुने निद्रा लाग्ने आँखा टोलाउने भई आँखाको नानी ठुलो ठुलो देखिने र बराबर बेहोस भई लरबराई बोल्ने भएको थियो वा थिएन मर्नु अगाडि झाडा बान्ता हुने र पेटमा डाहा हुने ज्यादा प्यास लाग्ने मुख सुनिए जस्तो नाडी चाँडो चल्ने नाताकति हुने र बेहोस भएको थियो वा थिएन मर्ने बेलामा सीताङ्ग हुने खाँदाखेरि मुख घाँटी पोल्ने पिँडौला फर्कने भएको थियो वा थिएन भन्ने कुराको पनि उल्लेख गर्नुपर्छ।